आज त्यसलाई मैले भेटेको भए नि पुलिस सरकारले कङ्ग्रेस हान्थ्यो नारा साहब मैले खाली भनेर याद राख्दिन मैले गौतम भाइ नै आइन कङ्ग्रेस सरकारले आज त्यसलाई मैले भेटेको भए नि पुलिस सरकारले कङ्ग्रेस हान्थ्यो नारा साहब मैले खाली भनेर याद राख्दिन मैले म फिल्म इन्डस्ट्रीको मान्छे प्रेस्टिज भनेको के हो इज्जत भनेको के हो है जहाँ बालबच्चा हुन्छ नि म पनि दुईवटा छोरीको बाउ है म फिल्म इन्डस्ट्रीको मान्छे प्रेस्टिज भनेको के हो इज्जत भनेको के हो है जहाँ बालबच्चा हुन्छ नि म पनि दुईवटा छोरीको बाउ है म फिल्म इन्डस्ट्रीको मान्छे प्रेस्टिज भनेको के हो इज्जत भनेको के हो है जहाँ बालबच्चा हुन्छ नि म पनि दुईवटा छोरीको बाउ हामीले यही भर्जन मान्छे क्यामेरा होइन यहाँ बसेर दिदी म भनेर त्यो विषय केही कुरा गर्नु खोजेको तपाईँले कहाँ क्यामेरा अन गरेर यही गर्नु खोजा दिदीले मलाई नै भेट्छु भनेको भएर उहाँले मलाई फोन गरी गरी वेट गर्नुहोस् भाइ यति बेला त बहुत मलाई कसैले पठाउनु पर्दैन म सुन्नुहोस् एउटा कुरा मेरो राम्रो अघि बिहानै बोलाएको सुरु भइसक्यो म कसैको कसैले पठाउने कसैले आउने कसैले बोल्ने कुरा होइन
दिदीले नै मलाई दिदी छ कटकट कल भएको छ दिदी म भाइ एकछिन बस्नुहोस् म तपाईलाई भेट्छु भनेर दिदी भन्नु भयो। म सँगसँगै छु मैले सुनिरा छु मैले घर घर चिया खाँदै गर्नु भनेर भने नि बस्नु तपाई पर्सनल भेट्नु कुरा गर्नु भनेछु तपाईलाई उहाँहरु निस्किनु हुन्छ हैन तिमी किन दौडेको छौ तिमी माथि जाऊ न म जान डोला सबार भन्छ अनि गरे मैले गलत बोले हो त भाइ हैन ल हैन हैन मैले यहाँ यति राम्रो ढङ्गले अहिले पनि देखेको देखेको अनि म चाहिँ किन तातेको त्यो उहाँले त्यो हेर्नु भएको छैन बस बोल्नु भनेको त दिदी दिदीले त लाखौँ सब हुन्छ मेरो त आइडिया आइजे हेडा के
ठिकै छ बस्नु बोल्नु पर्दैन त्यो बोल्नु पनि पर्दैन म बोल्ने कुरा बोल्दिहाल्ने होइन तर उहाँ चाहिँ त्यति हिँड्नु होइन बुझ्नु सुन्नु त्यो होइन त्यो मतलब कोही मान्छे होला नजिकको भनेर किन खिच्यानु उसको वरिपरिका मान्छे होला त्यो त्यो नाताको पनि कोही न कोही रहेछ कहाँहरू उसको सपोर्टिङ मान्छे रहेछ नि त सिधै अनि अरूहरूले चाहिँ राम्रो राम्रो त्यो टाइटल देखिरहेको हुन्छ नि त उसलाई चाहिँ मन पराएको थियो अनि पुण्य गर्छ जस्तो सोचेँ क्या उसले चाहिँ त्यो भएको कारणले गर्दाखेरि हेर भाइ त्यो भएको कारणले मैले स्पिक गरे हो अब तिमीलाई साँच्चीकै कन्टेन्ट चाहिन्छ भने म अब पनि युट्युबर हो तर मेरो पर्सनल उसको लागि एक्टिभिटिजलाई मात्रै गर्छु म बाहिर यसरी हेर्ने है म फिल्म इन्डस्ट्रीको मान्छे प्यास्टिज भनेको के हो इज्जत भनेको के हो है जहाँ बालबच्चा हुन्छ नि म पनि दुईवटा छोरीको बाउ है तिमीहरू कतिको यहाँ बिहा गरेको छ छैन बच्चा छ छैन तिमीहरू बच्चा नभएकोले बुझ्दैन यस्तो कुरो के बाउ नभइन्छ सब बुझ्दैन एउटा आमाले बुझ्छ एउटा बाउले बुझ्छ परिवारमा कति पीडा हुन्छ कति तनाव हुन्छ यस्ता कुराहरू बुझ्नु पऱ्यो त्यो भ्युज र सब्सक्राइब बढाउने र डलर आउनेलाई मात्रै हुन्छ त्यसलाई त्यति ठुलो गर्नु र अहिले इन्टरभ्यू लिने हो भने राम्रोसँग इन्टरभ्यू लियो तर आइटम चाहिँ जे छ त्यही टाइटल चाहिँ जे बोलेको त्यही हो मिडियाको नाम
चिन्ने गरौँ इन्टरभ्यू चाहिँ माथि गइरहेको छ।